नेकपामा 174 जनाको मान्य सदस्यको करिब 2/3 नजिकको प्रधानमन्त्री र नेकपाको सरकार छ। अब त्यो 174 जनामा 3-4 जना माथि स्वर्गमा जानु भएको छ गरी 170 जना लगभग बाँकी हुनुहुन्छ। उहाँहरू एउटै पार्टीको हुनुहुन्छ, एउटै लाइनमा उहाँले त्यो संसदमा मतदान गर्नुहुन्छ। फ्लोर क्रस गर्न पाउनुहुन्न। फ्लोर क्रस गर्ने बित्तिकै संसद पद जान्छ। संसद पद गएपछि घर आएर आराम गरेर बस्ने भए उहाँले क्रस गर्नुहुन्छ, अन्यथा गर्न पाउनुहुन्न। अब उहाँ कसरी अल्पमतमा पर्नुहुन्छ? राजा नाच्दैमा त आत्तिन्छन् गणतन्त्रवादीहरू, नाच्दैमा आत्तिन्छन्। अब राजा विदेशै जान लाग्यो भए त अब राजाले विदेश गएर हामी गणतन्त्रवादीहरूलाई सबलाई ल्याएर कठघरा हालेर कतै शासन पो गर्ने हो कि भनेर यी थर्का बाल बच्चाहरूले घरमा टेलिभिजन हेर्दा उहाँहरूबाट के सिक्ने? अब नेपाल देशका राजनीतिक नेताहरूले बोलेकोबाट मेरो घरमा मेरो श्रीमती, तपाईँ घरमा बाल बच्चाले त्यो टिभी हेर्दै गर्दा उहाँहरूले के सिक्ने? हामी ठुलो जजरमा फस्दैछौँ। तपाईँको हाम्रोसँग भोलिको भविष्य छ नि, तपाईँको बाल बच्चा हाम्रो भोलि छ नि, तपाईँको आनन्दले कापी कलम लिएर सिरान राखेर सुत्न पाउँदैनन्। गोला बारुद बम पड्केको आवाजबाट हामी त्राइमान भएर बाँच्नुपर्ने हुन्छ। त्यो दिनको परिकल्पना गर्ने कि आनन्दले मेरो छोरोले आनन्दले सिरानमा कापी कलम राखेर सुतोस् र ऊ डक्टर हुने सपनाले स्कुलमा आनन्दले पढ्न जाओस्। त्यो पढ्न गएको छोरो बेलुका घर आउँछ कि आउँदैन भनेर चाहिँ नि मिनेट र घन्टा हेरेर बस्नुपर्ने दिनको प्रतीक्षा गर्ने व्यवस्था किन रोज्नुहुन्छ? गोला बारुद बम पड्केर कहीँ कति मान्छे मरे, कहाँ कति मान्छे मरे, जातीय द्वन्द्व भरे, धार्मिक द्वन्द्व भरे, गरिबीको भोकमरीले चाहिँ नि मान्छेहरू त्राइमान भएर मर्दैछन् रे, विदेशबाट शान्ति सुरक्षा आउँदैछ रे भन्ने अवस्थाको देशको चाहिँ व्यवस्थालाई तपाईँले सुरुलाई चाहिँ प्रोत्साहन गर्दै जाने कि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँ। धन्यवाद। अब अहिले जुन संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरिसकेपछि दलहरूको दौडधुप बढिरहेको जुन अहिलेको अवस्था छ, यो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ? होइन, स्वाभाविक हो यो। अब त एकजना मान्ने हुने संसद हुनेको पनि महत्त्व बढेको छ अहिले। अब अहिले त संसदको कतिजना संसद चाहिँ आफ्नो मातहतमा पार्ने र आफूलाई कसरी बहुमत सिद्ध गरेर सरकार बनाउने भन्ने होडबाजी चलेको छ। अब निश्चय नै यो संसदीय व्यवस्थाको यो एउटा स्वरूप पनि हो। यद्यपि अब संसदहरूको किनबेच हुने एकदमै खतरा छ। त्यो अवस्था छ। अब विभिन्न किसिमका समीकरणहरू बाहिर आइरहेका छन्, सम्भावनाहरू धेरै छन्। अब यसो होला उसो होला भनेर विश्लेषण पनि भइरहेका छन्। अब विशेष त प्रचण्डजीले एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र हाम्रो सरकार बन्यो भने चाहिँ भारतको लागि पनि त्यो कम्फर्टेबल हुन्छ भन्ने अभिव्यक्ति पनि यतिखेर चर्चामा छ। त्यसको धेरै आलोचना भइरहेको अवस्था छ नि यतिखेर। तपाईँ चाहिँ कसरी हेर्नु? होइन, यसो हो, तपाईँको यो जुन अहिले नेपालको जुन कन्टेन्ट्स जुन अब संविधान संसदको विघटनको लागि प्रधानमन्त्रीबाट संवैधानिक अदालतमा प्रस्ताव पेश गरेर जुन सर्वोच्च अदालतले अहिले चाहिँ पुनर्स्थापित गरेर पठाइदिएको अवस्था पछाडिको अहिले लेटेस्ट नयाँ राजनीतिक माहौल चाहिँ के हो भन्नुहुन्छ भने मलाई लाग्छ काङ्ग्रेस अथवा जनता समाजवादी पार्टी यिनीहरूले अविश्वासको प्रस्ताव राखेर अहिलेको सरकारका विरुद्धमा जान सकियो। यसमा कुनै नौलो अचम्म मान्नु परेन। तर प्रधानमन्त्रीले त भन्नुभएको छ डटेर म सामना गर्न तयार छु हरेक परिस्थितिको। होइन, मलाई के लाग्दैछ भने प्रधानमन्त्री केपी ओली अहिलेको राजनीतिक लडाइँमा उहाँ एकदमै बलियो हुनुहुन्छ। सर्वोच्चले जुन खालको संसद पुनर्स्थापन गरिदिएपछि अब केपीको राजनीति सकियो। अब चाहिँ नि प्रचण्ड माधव नेपालको राजनीतिको सुरुवात भयो भनेर उहाँले मुखमिठा पनि गर्नुभयो, आन्दोलनमा जितियो भनेर निकै नाराबाजी पनि गर्नुभयो, दीपावली पनि गर्नुभयो। तर त्यसको चाहिँ त्यो सुखद मैले देखिरहेको छैन। किन देखिरहेको छैन भने यो मेरो तपाईँको विषय होइन, एउटा नेपालको संविधानको विषय हो। नेपालको संविधानले झन्डै 174 जना मान्ने सदस्यको चाहिँ नि उहाँ चाहिँ बहुमतको चाहिँ झन्डै करिब 2/3 नजिकको बहुमतको प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू। उहाँलाई अविश्वासको प्रस्ताव राख्ने भनेको काङ्ग्रेस र जनता समाजवादी पार्टीले हो। त्यो अविश्वास प्रस्ताव फेल हुन्छ। अविश्वासको प्रस्ताव फेल हुन्छ। कसरी फेल हुन्छ?
अब तपाईँको उहाँसँग 174 जना, उहाँसँग अब पछिल्लो समयमा 2-3 जना चाहिँ नि भगवान्का शरणमा लिनुहुनुभयो क्या त्यो मान्नेहरू पनि, त्यो घटेर पनि 170 जति उहाँहरूसँग मान्ने छ अहिलेको नेकपाको केपीको प्रधानमन्त्रीको संघीय दलमा 170 छ। स्वयं प्रचण्डजी पनि उहाँकै सदस्य हो, केपीकै सदस्य हो। केपीलाई भोट हाल्ने मान्ने सदस्यको मध्ये प्रचण्ड पनि उहाँले भोट हाल्नुहुन्छ केपीलाई। तर प्रचण्डजीले त अब हामी दलहरूसँग छलफल गरेर चाहिँ अविश्वासको प्रस्तावको विषयमा छलफल गरेर मात्रै अगाडि बढ्छौँ भनेको अवस्था चाहिँ अहिले बसेको छ होइन। उहाँले छलफल गर्ने विषय भनेको उहाँहरूले म अहिले प्रचण्ड पक्ष र केपी पक्ष भएर बोलिरहेको छैन। मेरो अध्ययन, मेरो राजनीतिक विद्वतालाई मैले कसरी हेरिरहेको छु भने नेपालको संविधान 2072ले अहिले धारा 76लाई टेकेर जुन खालको नेपालको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ 2/3 को प्रधानमन्त्री हुनुहुन्छ। मैले बुझेको कुरा, मैले जानेको कुरा, उहाँसँग लगभग 170 जना मान्नेहरू हुनुहुन्छ। जहाँसँग प्रचण्डजीहरूले अहिले चाहिँ नि हामी चाहिँ अविश्वासको प्रस्ताव लान्छौँ, हामी चाहिँ अरूसँग समीकरण गर्छौँ र केपी ओलीलाई परास्त गरेर अर्को सरकार निर्माण गर्छौँ भन्ने खालको जुन खालको काल्पनिक कुराहरू गरिराख्नु भएको छ, यो नेपालको संविधान विपरीत छ। कसरी विपरीत छ भन्नुहुन्छ भने उहाँहरू नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी अहिले एउटै पार्टी छ। निर्वाचन आयोगले उहाँहरूलाई विभाजन गरिदिएको अवस्था छैन। उहाँहरू एउटै पार्टीभित्र, मलाई लाग्छ 2 जना संसदीय दल हुँदैन, 2 जना संसदीय दलको अध्यक्ष हुन्न। हामीले जानेको बुझेको, नेपालीहरूले जानेको बुझेको र नेपालको संविधानले मानेको कुरा के हो त भने नेकपाभित्रको संसदीय दलको नेता भनेको केपी ओली नै हो। उहाँ चाहिँ अहिले देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँ सुन्नमा आएको छ अहिले प्रचण्डजीलाई पनि संसदीय दलको नेता मानेको छ अरे भन्ने कुरो सुन्नमा आएको छ। यो केटाकेटीमा भाँडाकुटी खेल्ने जस्तो कुरा जस्तो मलाई लाग्दछ। अब त्यो उहाँले कति मान्यता पाउने भन्ने विषयमा त यो त हास्यास्पद विषय हो। जहाँसम्म अब हेर्नु न कतिसम्म नौटङ्की छ, आफूलाई संसदीय दलको नेता घोषणा गरेका छ अनि तत्कालै अब हामीले आन्दोलन जित्यौँ, संसद पुनर्स्थापन हो भनेर मुखमिठा पनि गर्नुभएको छ। तुरुन्तै घोषणा भएको चाहिँ 1 घन्टाभित्र बुढा नीलकण्ठ गरेर शेरबहादुर देवाललाई तपाईँ प्रधानमन्त्री भनेर पनि भन्नु जानु भ्याउनु भएको छ। अनि संसदीय दलको नेता चाहिँ आफूलाई बनाउनु भएको छ फेरि प्रचण्डजीले। भनेपछि अब शेरबहादुर देवाललाई प्रधानमन्त्रीको लागि प्रस्ताव राख्न जानुभएको छ। अब यही कुरा शेरबहादुर देवाजीहरूले नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ नि अविश्वासको प्रस्ताव संसद पछि 23 गते संसद आह्वानमा प्रतिनिधि सभाको पूर्ण बैठकमा त्यो केपी शेरबहादुर देवालले लिएर गएर चाहिँ नि उहाँले बहुमत सिद्ध गरेर केपीलाई अल्पमतमा पारेर जानुभयो नि केपीको सरकारले ससम्मान संवैधानिक ढङ्गबाट बिदा हुन्छ। त्यो अवस्था देख्दिनँ। त्यो अवस्था मैले किन देख्दिनँ भनिरहेको छु भने नेकपामा 174 जनाको मान्ने सदस्यको करिब 2/3 नजिकको प्रधानमन्त्री र नेकपाको सरकार छ। अब त्यो 174 जनामा 3-4 जना माथि स्वर्गमा जानुभएको छ गरी 170 जना लगभग बाँकी हुनुहुन्छ। उहाँहरू एउटै पार्टीको हुनुहुन्छ, एउटै लाइनमा उहाँले त्यो संसदमा मतदान गर्नुहुन्छ। फ्लोर क्रस गर्न पाउनुहुन्न। फ्लोर क्रस गर्ने बित्तिकै संसद पद जान्छ। संसद पद गएपछि घर आएर आराम गरेर बस्ने भए उहाँले क्रस गर्नुहुन्छ, अन्यथा गर्न पाउनुहुन्न। अब उहाँ कसरी अल्पमतमा पर्नुहुन्छ? यो संवैधानिक सङ्कट होइन, अर्को संवैधानिक सङ्कट देख्छु म त। त्यो सङ्कट निम्त्यो भन्दा हुन्छ। त्यो सङ्कट त महाभयङ्कर सङ्कट निम्तिको देख्छु म। मैले भन्ने गरेको छु के सम्माननीय प्रधानमन्त्री केपी ओली नेपाल देशको प्रधानमन्त्री, उहाँ संसद पुनर्स्थापना भए पनि जित्ने, संसद विघटन हुँदा नि उहाँ जित्नु भएको छ। किन जित्नु भएको छ भनेदेखि अब विघटन भए पनि तपाईँको अब अहिलेको सर्वोच्च अदालत सम्मानित अदालतले उहाँलाई के भनेर पठाउनु भएको छ भने सरकार बनाउनको लागि संसद तीभित्र अझै छलफल गर। संसद तिम्रो संसदलाई बिउताइदिएको छ, तिम्रो प्रतिनिधि सभाको संसद मान्ने संसदहरूलाई अहिले विघटन गर्ने बेला भएको छैन। उनीहरूको कार्यकाल अझै 2 वर्ष बाँकी छ। जाऊ तीभित्र गएर चाहिँ तिमी चाहिँ फेस गर भनेर फर्काइदिएछ। अब उहाँले जानुहुन्छ, उहाँले संसदको आह्वान पनि गरिसक्नुभयो। उहाँ गएर उहाँले चाहिँ फेस गर्नुहुन्छ। मलाई लाग्छ उहाँले त्यहाँ फेस गर्दाखेरि केपी ओलीको विरुद्धमा अविश्वास प्रस्ताव पास हुने म देख्दिनँ। दल विभाजन हुने अवस्था छ कि छैन? त्यो मुख्य प्रश्न यहाँनिर छ। नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगले आधिकारिक रूपमा विभाजित गरिदिएर दलको चाहिँ विशेष रूपमा दल चिन्ह सहितको दल 2टा दल बनाएर निर्वाचन आयोगले प्रमाणपत्र थमाइदियो भने अनि प्रचण्डजीहरूले अथवा माधव नेपालजीको पक्षले पनि अविश्वासको प्रस्ताव राखेर अनि उहाँलाई अविश्वासको प्रस्ताव राखेर केपी ओलीजीलाई बिदा गर्न सक्नुहुन्छ। निर्वाचन आयोगमा सम्पूर्ण भर त्यतातर्फ त्यो निर्वाचन आयोगमा सबै निर्वाचन आयोगमा चाहिँ भर पर्छ यो, अन्यथा केही पनि हुँदैन। तपाईँको लगभग 138 जना मान्ने चाहिन्छ नेपाल देशको सरकार बनाउनलाई। अब उहाँ 173 जनाको मान्ने लिएर बस्नु भएको छ। स्वयं अहिलेका मैले तपाईँलाई फेरि दोहोऱ्याएर भने प्रचण्ड माधव नेपालहरू पनि केपी ओलीलाई संसदको त्यो 23 गतिको पूर्ण प्रतिनिधि सभाको बैठकमा उहाँहरू मतदान गर्न बाध्य गर्छ। कुनै पनि हालतमा अब केपी शर्मा ओलीलाई हामीले
बाँकी राख्दैनौँ छोड्दैनौँ भनेर त्यस्तो अभिव्यक्ति दिनुभएको छ। यसो नि हजुर, मूर्ख कुरा गरेर अब मुठी देखाएर अब त्यो जङ्गलमा त्यो अस्ति न त्यो 10 वर्ष अगाडि उफ्रिएको त होइन, उहाँहरूले बनाउनु भएको संविधान हो। हेर्नुहोस्, यो संविधानको त मेरो आफ्नो कुरा गर्नु म त संविधानको पक्षपाती हो। हेर्नुहोस्, यो देशमा हिन्दुत्व छैन, यो संविधानमा राज संस्थाको कुरा छैन, यो संस्थामा यो सङ्घात्मक राज्यको कुरा छ होइन। यो संविधानको त म पक्षपाती। संविधान त मेरो मेरो मूल्य मान्यता र मेरो मर्मले अस्वीकार गरेको मान्छे, उनीहरूले बनाएको संविधान हो। उनीहरूले आफैले बनाएको संविधानभित्र उहाँहरू आफै फसिरहेछ। यस्तै अभिव्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाहबाट पनि ट्विट भएको थियो नि हालसालै मात्रै पनि संविधानको विषयले। अब राजाले त के ट्विट गर्नुभयो भन्ने विषयमा मैले त्यति राम्ररी अध्ययन गरेको छैन। अब राजाले चाहिँ नि, राजा भनेको साझा हुन्छ, राजा भनेको कुनै पार्टीको हुन्न, त्यो देशभन्दा माथि हुन्छ, त्यो निर्वाचनभन्दा माथि हुन्छ, त्यो राजनीतिक दलभन्दा माथि हुन्छ, त्यो नेपालीहरू एकताको प्रतीक हुन्छ, त्यो चाहिँ संवैधानिक राज संस्था हुन्छ। राजा भनेको एउटा पात्र होइन, त्यो राजा भनेको राज संस्था हो। त्यो चाहिँ विश्वका 254 राष्ट्रहरूले हेर्ने हिन्दूहरूको सम्राट पनि हुन्छ। नेपालको हिन्दूहरूको सम्राट पनि हो त्यो राज संस्था। त्यो राज संस्थाले देशमा अस्थिरता आउनु, देशमा अलिकति झैझगडा हुनु, हत्या हिंसा अराजकता भ्रष्टाचार बढ्दाखेरि चिन्ता गरेर ट्विट गर्नु स्वाभाविक हो। मलाई लाग्छ राजाले त्यही विषयमा गरेको हुनुपर्छ। यो बिचमा पूर्व राजाको भारत भ्रमणको विषय पनि हुन्छ, त्यो यो व्यक्तिगत निजी भ्रमण हो, त्यति धेरै टिप्पणी नगरौँ भनेर त्यसरी आवाजहरू उठिरहँदाखेरि चाहिँ तपाईँ आफैले चाहिँ कसरी हेर्नु भएको छ? यो देशको यो अवस्था हुँदा, राजनीतिक सङ्कट यसरी चरम उत्कर्षमा पुगिरहँदाखेरि भारत भ्रमण नजिकै गरेको छ पूर्व राजाको, यसलाई कसरी? अब नेपाल देशको जुन अन्तिम राजा ज्ञानेन्द्रको शालीनता, उहाँको भद्रता, उहाँको एकदम नरम मिजासिलोपनालाई हेर्दाखेरि मैले त बुद्धसँग तुलना गर्ने गरेको छु। सजिलो गरी राजकाज आफ्नो घरबार छोडेर राजा छोडेर हिँड्ने बुद्ध पछाडिको राजा ज्ञानेन्द्र हो। राजा ज्ञानेन्द्र मिठो तरिकाले नाच्नु हुँदो रहेछ। अस्ति मैले नाचेको पनि हेरेको थिएँ। रानीको जन्मोत्सवमा आफ्नो चाहिँ अर्धाङ्गिनीको जन्मोत्सवमा उहाँ चाहिँ एकदम मजाले नाचिराख्नु भएको थियो, त्यति आनन्दले होइन। अब राजा नाच्दैमा त आत्तिन्छन् गणतन्त्रवादीहरू, नाच्दैमा आत्तिन्छन्। अब राजा विदेशै जान लाग्यो भए त अब राजाले विदेश गएर हामी गणतन्त्रवादीहरूलाई सबलाई ल्याएर कठघरा हालेर कतै शासन पो गर्ने हो कि भनेर यी थर्कमान भएका मात्रै हुन्। यिनीहरू गणतन्त्रवादीहरू विशेष गरी यो चाहिँ जुन गणतन्त्रको कित्तामा बस्ने कम्युनिस्ट काङ्ग्रेसहरूलाई तपाईँको अत्यन्तै महत्त्वपूर्ण मिडिया मार्फत म के भन्न चाहन्छु भने, राजाकै इच्छामा पनि राजाले विदेशीलाई हारगुहार गरेर नेपालमा राज संस्था पुनर्स्थापना गर्ने पक्षमा लाग्नु भने म राष्ट्रिय प्रजातन्त्र पार्टीकै एउटा कार्यकर्ताको नाताले म तपाईँको संसार नेपालीहरूका बिच के निवेदन गर्न चाहन्छु भने त्यो हाम्रो लागि स्वीकार्य छैन। हामी नेपाल देशका नेपालीहरूले स्वतः स्फूर्त रूपमा नेपालको राज संस्था पुनर्स्थापन गर्नुपर्छ। त्यो अहिले गल्तीवश भुलवश गरिएका धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र लादिका विषयहरूमा पनि नेपाली जनताले पुनर्विचार गर्नुपर्छ र एउटा विधिवत रूपमा सकेसम्म जनताकै माझबाट, सकेन भने आन्दोलनको माझबाट पनि यो व्यवस्था स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राजा बाहिर जाँदैमा राजाले विदेशी इच्छामा, विदेशी शक्तिमा यो राजा विदेश नेपालमा स्थापना होला र आउलान् भनेर यी गणतन्त्रवादीहरू आत्तिनु पर्दैन। तपाईँहरूसँग त्यो विषय हो भने विदेशबाटै लिएर चाहिँ नारेटी राख्ने कुरामा चाहिँ हाम्रो पनि सहमत हुँदैन। यो विषयमा चिन्ता नलिन म अनुरोध गर्छु। होइन, प्रत्येक नेताहरूको शीर्षस्थ नेताहरूले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहँदाखेरि त्यहाँ राजाको नाम जोडेर आउँथ्यो। पछिल्लो संसद विघटन भइसकेपछि संसद विघटनलाई सर्वोच्चले बदर गरिसकेपछि फेरि यो अलिकति कता हराएको जस्तो भएको, नत्र प्रत्येक दिनको कार्यक्रममा त्यसरी जोडेर आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी जोड्न सकिन्छ? तपाईँको यस्तो हो, 59 सालमा पनि संसद विघटन भएको हो। त्यो बेलामा विघटन गरेको कुरा त्यो पनि सर्वोच्च अदालतमा गएकै हो। सर्वोच्च अदालतले तत्कालीन अवस्थामा त्यो संसद पुनर्स्थापन गर्न मिल्दैन भनेर खारेज गरिदियो। त्यो बेलामा बिउताइ दिने को थिए त भन्दा राजा ज्ञानेन्द्र थिए। अहिले धन्न संसद चाहिँ नि यो सर्वोच्चले चाहिँ पुनर्स्थापित गरिदिएको छ। यो पनि विघटन गरिदिएको भए फेरि राजा ज्ञानेन्द्रले बिउताइ दिनु पर्यो भनेर महाराजका बिन्ती हाल्न जाने ठाउँले आफैले राखेका छैनन्। आफैले त्यो बिन्ती गर्न जाने ठाउँ रोकेर अहिले राजा पत्र त चढ्न थालिसक्यो भन्छन् बाबुराम प्रचण्ड त्यो होइन, अहिले चाहिँ राजा ज्ञानेन्द्रलाई नागार्जुनमा लगेर विश्राम गराएको छ साथीहरूले होइन, हाम्रा गणतन्त्रवादी साथीहरूले। अब यो बेलामा अब त यो पुनर्स्थापन गरिदेऊ राजालाई भनेर भन्ने ठाउँ पनि थिएन। धन्न सर्वोच्चले पुनर्स्थापित गरिदिएको छ। यो पुनर्स्थापित गरिदिएको पक्षमा त व्यक्तिगत रूपमा म पनि खुसी छु। हेर्नुहोस्, जनताले 5 वर्षलाई म्यान्डेट दिएको हो। हेर्नुहोस्, त्यो शासन सञ्चालन गर्न पाउनुपर्छ। राम्रो नराम्रा कुराहरूमा तपसिलमा चुनावको विषयमा छलफल गरौँला। जहाँसम्म अहिले राजाका विषयमा अहिले जनताका माझमा उठेका कुराहरू
जुन ढङ्गले यो जहिले तपाईँले संसद पुनर्स्थापना गरेपछि अघि तपाईँले पनि जोड्नुभयो संसदको चाहिँ किनबेच तानातान यता तान्ने उता तान्ने यहाँ करोडौँ अरबौँको चर्केलहरू हुने भयो। अब यसलाई चाहिँ राम्रो पक्षको रूपमा लिन सकिन्छ लोकतन्त्रभित्र? त्यो त एकदमै दुर्भाग्य हो। यो त दुर्भाग्य हो। यो त अब तपाईँको यो मान्छे हेर्नुहोस्, मान्छे कौडीको भाउमा के बाख्रा र बोकाको भाउमा किनबेच हुन्छ मान्ने सांसदहरू। अब मान्ने संसदहरूलाई अब उनीहरूले असाध्यै अवसर पनि पाएको छ पैसा कमाउने होइन। अब यहाँ त पक्कै त किनबेच हुन्छ। अब कसको पक्षमा 138 सदस्यसित पुऱ्याएर प्रधानमन्त्री बन्ने बहुमत सिद्ध गर्ने कुरामा ठुलो खेला हुन्छ। यहाँ ठुलो खेला हुन्छ र आफ्ना सांसदहरूलाई काठमाडौँ उपत्यका छोडेर कहीँ कतै नजान पार्टी नेताहरूले अध्यक्षहरूले निर्देशन गरेको कुरा तपाईँले न्युज मार्फत हिजो अस्ति नै पनि सुनेको हुनुपर्छ। बडा दुर्भाग्य छ। अब संसदहरूको किनबेच हुन्छ। यो बिचमा चाहिँ कसरी अगाडि बढ्छ? जुन संसद त बोलाइएको छ 23 गतेको दृश्य कस्तो देख्नु भएको छ तपाईँले? म त्यो दिनको कल्पना गर्दैछु, मलाई आश्चर्य लागिरहेछ। तपाईँलाई थाहा छ नेकपाले प्रचण्ड समूह भनौँ, केपी ओली सम्माननीय प्रधानमन्त्री नेकपाको संसदको नेता पार्टीका अध्यक्षलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट उहाँहरूले निकाल्नु भएको छ। कसले निकालेको छ? प्रचण्ड माधव नेपालले निकाल्नु भएको छ। अनि आफैले साधारण सदस्य समेत नरहने गरेर निकालेको पार्टीमा नभएको व्यक्तिले बोलाएको संसद प्रतिनिधि सभाको पूर्ण बैठकमा केपी ओली कुन मुख लिएर आउने त्यो बैठकमा भनेर उहाँहरूले सोध्नु भएको छ। मेरो लागि दुइटै समदूरीको राजनीति दिशाले मेरो दुवैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले हेर्दाखेरि प्रचण्डजीहरू चाहिँ त्यो बैठकमा कसरी जानुहुन्छ होला भन्ने मलाई लाग्छ। कसरी जाने होला? किनभने आफैले केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकाल्नु भएको छ क्या उहाँहरूले, निकाल्नु भएको छ। अनि आफैले निकालेको पार्टीबाट निकालेको व्यक्तिलाई त्यही पार्टीको सम्माननीय अध्यक्ष भएर त्यही पार्टीको प्रधानमन्त्री भएको मान्छेले बोलाएको चाहिँ नि प्रतिनिधि सभाको पूर्ण बैठकमा कसरी जाने? अचम्मको विषय छ नि। म चाहिँ जिल परेको छु। त्यो सिनारी कस्तो होला भन्ने चाहिँ मलाई लागिरहेछ। अनि यो दुनियाँमा नभएको कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा भएको छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ विश्वमा प्रधानमन्त्रीले आन्दोलन गरेर सडकमा मान्छे लिएर भाषण गरेको कहीँ देख्नु भएको थियो? आज नेपालमा देख्नुभयो। जहाँ नारायण हिटीको छेउमा जहाँ निषेधाज्ञा जारी गरेको छ, अरू राजनीतिक दललाई सबैलाई निषेधाज्ञा छ। स्वयं सम्माननीय प्रधानमन्त्रीले सडकमा मान्छे राखेर उरालेर तेरो धेरै कि मेरो धेरै भनेर नेपाली जनतालाई टाउको देखाउनु। प्रधानमन्त्रीले त आमसभा गर्नुभयो, प्रचण्ड माधव समूहका विद्यार्थीहरूले त जुत्ता देखाए, त्यहाँ हानाहानैको स्थिति पर्यो नि। अब त्यही त म तपाईँलाई के भन्दैछु भने यति गाली बेइज्जती हेर्नुहोस्, हामी बुद्धको जन्मेको देशमा जन्मेका मान्छे, हामी आराध्य देव भगवान् पशुपतिनाथका भक्त, हामीले त धर्म अलिकति नराम्रो कुरो बोल्नलाई पनि 10 फेरि सोच्नुपर्छ। तपाईँ ठ्याक्क जोडिहाल्नुभयो गाली बेइज्जतीको। पछिल्लो समय रघुजी पन्तले पनि कोमल ओलीको विषयमा एकदमै विवादास्पद अभिव्यक्ति दिइसकेपछि अहिले पछि माफी पनि मागिसकेका छन्। त्योभन्दा अगाडि पनि ईश्वर पोखरेलले पनि त्यस्तै किसिमको स्ट्याटसहरू हाल्नु भएको छ। यो निरन्तर चलिरहेको छ। एक पक्षले अर्को पक्षलाई गाली गलोज पनि यति तल्लो स्तरमा गएर गर्न थालिसकेका छन् कि कस्तो यो मनोविज्ञान हावी भइरहेको छ। यो उहाँहरूको घर जग्गाभित्रको कुराले नि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म खुसी हुनुपर्थ्यो। म फरक दलको र बिल्कुलै फरक विचारको चाहिँ विचार सिद्धान्त र आदर्श बोकेर हिँडेको पार्टीको म कार्यकर्ता, तर म खुसी हुन सकिरहेको छैन। मेरो देशको राजनीतिक पार्टीका आशातीत नेताहरू हुनुहुन्छ। उहाँहरू यति झरेर बोल्नुहुन्छ, यति तुच्छ शब्द बोल्नुहुन्छ, केही बाँकी छैन। मैले अलि अगाडि सुनेको थिएँ समथिङ के त्यो माओवादी तर्फको एकजना महिला नेत्री हुनुहुन्छ पम्पा भुषालले प्रधानमन्त्रीज्यूलाई गल हत्याएर निकालिदिन्छु प्रतिनिधि सभाको बैठकबाट भन्नुभयो। अब त्यसैलाई यतापट्टिको प्रधानमन्त्री ईश्वर पोखरेलज्यूले फेरि त्यसै गरी यति व्यङ्ग्य गर्नुभयो, त्यो कुराहरू साध्यै छैन। एकले अर्कालाई भन्ने कुरामा उहाँहरूले बोल्न हुने नहुने सबै शब्दहरू प्रयोग गर्नुभएको छ। अत्यन्तै तल भन्दा हामी नेपाल देशका नेपालीहरूको एउटा साधारण घर परिवारको समाजले पनि त्यति झरेर बोल्दैन। र हाम्रो देश बनाउने जिम्मा लिएका आशातीत नेताहरू, त्यो पनि पछिल्लो पिरियडमा भन्यो भने त पुरा अग्रगमनकारी नेताहरू
हामीलाई त उहाँहरूले प्रतिगमनकारी भन्नुहुन्छ। हामीले पुरानो सभ्यता संस्कृति सबैलाई चाहिँ सुधार गर्नुपर्नेलाई सुधार गर्दै सबैलाई अगाडि लैजाउँ भन्ने हामी प्रतिगमनकारी भयौँ। उहाँहरू अग्रगामनकारी, उहाँहरू छलाङ मार्ने रे के, कस्तो छलाङ मार्ने हो। अहिले उहाँहरूले त्यस्तो कुराहरू बोलेको सुहाएको छैन। त्यस्तो कुरा सुन्दा हाम्रो बाल बच्चाहरूले घरमा टेलिभिजन हेर्दा उहाँहरूबाट के सिक्ने अब? नेपाल देशका राजनीतिक नेताहरूले बोलेकोबाट मेरो घरमा मेरो श्रीमती, तपाईँको घरमा बाल बच्चाले त्यो टिभी हेर्दै गर्दा उहाँहरूले के सिक्ने? त्यस्तो खालको शब्दहरू बोल्नु भएको छ। त्यो दुर्भाग्यपूर्ण छ। हामी खुसी हुन सकिरहेका छैनौँ। उहाँहरूले त्यो बोलीमा शिष्टता र शालीनताका साथ त्यो सुधार गर्नु भनेर म भन्न चाहन्छु। त्यो शिष्टता शालीनता फर्केर आउला फेरि पनि? अब यसो है, तपाईँको यो देश किराँत, जैन, सिख, बुद्धिस्ट, अब अहिले क्रिस्चियन समेत सबै नेपालीहरूको चाहिँ नि 100% सनातनी ओमकार परिवारको देश। ओमकार परिवारको देशले चाहिँ तपाईँको संविधानलाई टेर्दैन, बरु संस्कारलाई टेर्छ। कुनै पनि कुकर्मको बाटो गर्नको लागि 50 पल्ट सोध्छ। अपराधजन्य बाटो गर्नलाई त उसले कल्पना पनि गर्न सक्दैन। अब अहिले तपाईँको धर्मनिरपेक्षता संविधानमा लादिएको छ। अब मन्दिरमा तपाईँले सुन्नुभयो होला, अस्ति मात्रै गगन थापाले हिन्दू धर्मको विषयमा फेरि कटाक्ष बोलिसके। केही दिन अगाडि उनले पशुपतिनाथलाई देवता मान्न सकिन्न भने अहिले फेरि हिन्दू धर्मलाई कटाक्ष गरिसके। बाबा, यस्ता नेताहरूबाट जनताले के अपेक्षा गर्ने? हामीले भनेका छौँ पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राज्य नेपाल स्थापना गरौँ, नेपाल विश्वको एउटै मात्र देश नेपालको स्थापना गरौँ भनेर हामीले भन्नुहुँदा अब गगन थापा हेर्नुहोस्, रघुजी पन्त हेर्नुहोस्, उहाँ अस्ति त्यस्तै भनिदिनु भयो होइन। उहाँले त्यस्तै बोलिदिनु भयो। यी नेताहरूलाई सद्बुद्धि पलाओस् भनेर हामी भन्न चाहन्छौँ। तर हामीले भनिरहँदा हाम्रो बाटो भनेको चाहिँ नि पूर्णतया शान्ति, सुशासन, भ्रष्टाचार रहित समाजको निर्माण, जुनसुकै जाति, जुनसुकै भाषा, जुनसुकै धर्म, जुनसुकै संस्कृति, नेपाल देशका हामी नेपालीहरू पर्दाका जन्ती र मर्दाका मलामी हौँ। सबैजना मिलेर बस्नुपर्छ भन्ने मान्यता हाम्रो हो। हामी पश्चिमा देश अथवा चाहिँ उत्तरका देशहरूबाट चलायमान नहौँ। नेपाली माटो सम्झेर काम गरौँ भन्छौँ हामी, गलत बाटो नलगाउँ भन्छौँ हामी। उनीहरू युरोपियन युनियनको पैसा लिएर हुन्छ कि जे गरेर हुन्छ, देशलाई बन्धक राख्न पऱ्यो भने तयार, राष्ट्रको अखण्डतालाई बेच्नु पऱ्यो भने तयार। भर्खरै हत्या सुन्नुभयो होला, संसद पुनर्स्थापन गरिदिएको त्यो लिपु लेखेर चाहिँ कालापानीको विषयमा नबोल्ने भएदेखि संसद पुनर्स्थापन गरिदिने भनेर इन्डियासँग कुरा गरेर प्रचण्डहरूको इच्छाअनुसार संसद पुनर्स्थापन गरिदिएको भन्नेसम्म न्युजमा आयो। यो हो भने तपाईँ हामीले के त्यो तपाईँ हाम्रो मन दुख्दैन? होइन, उहाँ त खुलेर भन्नुभयो। अघि मैले सुरुमा नि जोडेँ नि, हामी त भारतको लागि भारतलाई कम्फर्टेबल हुने सरकार बनाउँछौँ भनेर। अब तपाईँको नेपालको संसद, नेपालको प्रतिनिधि सभा संसद पुनर्स्थापन गर्नलाई छिमेकी राष्ट्रको त्यो सीमा स्तम्भ, मिचिएको सीमा स्तम्भको बारेमा अबदेखि हामी कहिल्यै पनि बोल्दैनौँ, हामी उठाउँदैनौँ। तर हाम्रो संसद पुनर्स्थापन गरिदिनु पर्यो, हामीलाई ठुलो राजनीतिक कठिन पर्यो भनेर हात जोडेर पुनर्स्थापन गरेको हो भने म त यो मान्नेवाला छैन। यो मलाई यो आधिकारिक पनि छैन। सुन्नमा आएको मिडियाका आधारमा तथ्यहीन कुरामा मैले आधिकारिकहरूले बोल्नु पनि हुन्न। तर यो हो भने त 3 करोड 3.5 करोड नेपालीले आत्महत्या गरेर मरे हुन्छ। यो बडा विडम्बना दुर्भाग्यको विषय हो। अब यो पछिल्ला राजनीतिक घटनाक्रमहरूप्रति तपाईँहरूको आपत्ति हुँदाहुँदै पनि अब एउटा निकास दिने बाटो चाहिँ के त? निकास दिने भनेको बाटो भनेको राजादेखि अहिलेको विप्लवसम्म उठाउने क्या। राजादेखि त्यो विप्लव चरणसम्म अटाउने एउटा संयन्त्रको विकास गरौँ। विप्लवसम्मको बाटो त सरकारले अगाडि बढाइरहेको हो त सबैको चाहिँ संयन्त्रको विकास गरौँ। राजनीतिक दलहरूभन्दा माथि उठाउँ। राष्ट्रियताको विषयमा कसैसँग त्यो सम्झौता नहुने प्रण गरौँ। देशको सनातन हिन्दू सभ्यताको रक्षा गर्ने वचन गरौँ। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको स्थापना गरौँ। राज संस्थाको विषयमा जन्म सङ्ग्रह गरौँ। संहिताले मुलुक अगाडि बढ्दैन, यो हाम्रो ठोक्का हो, सबैले बुझिसकेको कुरा हो, प्रदेश मान्यहरू पाल्न सक्दैन, यो खारेजी गरौँ। र चाहिँ एउटा नयाँ चिराबाट, नयाँ ढङ्गबाट सबै नेपालीहरू एकजुट हुने व्यवस्थालाई अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो माग हो। ताकि यो संविधानले यो बाटो हामीलाई छेकेको छ। यो संविधानमा केही आवधिक निर्वाचनका कुराहरू होइन, मौलिक अधिकारका कुराहरू, वाक स्वतन्त्रताका कुराहरू, अब यो धेरै कुराहरू त प्रजातन्त्रले हामीलाई दिएको छ, संविधानले हामीलाई दिएको छ। त्यसभित्र अत्यन्तै दुःखदायी कुरा के छ? गणतन्त्र, धर्मनिरपेक्षता र संहिता हटाउनुपर्छ भन्ने हाम्रो माग छ। त्यो हटाएर गयो भने हामीले नयाँ ढङ्गबाट जान सक्छौँ, देशले निकास पाउँछ। यसले देशको नि इज्जत बढ्छ, नेपालीहरूको नि इज्जत बढ्छ, हिजोको स्वाभिमान र गरिमा फर्कन्छ।
कसरी फर्काउनुहुन्छ तपाईँहरूले? अब प्रधानमन्त्री केपी शर्मा ओली गए, शेरबहादुर देउवा आउने, शेरबहादुर देउवा गए, प्रचण्डजी आउने, प्रचण्डजी गए, माधवजी आउने, अनि तपाईँहरूले कहिले चाहिँ यो पुरा गर्नुहुन्छ? कहिले यो सपना देखिरहनु भएको छ, बाँडिरहनु भएको छ जनतालाई? यो तपाईँको कुनै पनि राम्रो कुराको हेर्नुहोस्, तपाईँको भोलिको तपाईँको करेसामा तपाईँले काउली रोप्यो भने काउली फल्छ। हेर्नुहोस्, तपाईँले रोप्ने बेलामा चाहिँ त्यहाँ लगेर दुबो रोप्ने, अनि अनि मेरो करेसा काउली फलेन भनेर रोएर आउँदैन क्या, काउली नै रोप्नुपर्छ। हामीले काउली खानलाई काउली रोप्ने काम गरिरहेका छौँ क्या। हेर्नुहोस्, यो यो तपाईँको अत्यन्तै महत्त्वपूर्ण आम सञ्चारलाई माध्यमबाट तपाईँलाई आज देशवासीको नाममा म के भन्न चाहन्छु भने हामीले बेलैमा हामीले सोचेनौँ, बेलैमा हामीले चाहिँ देशको माटो समातेर हामीले कसम खाएनौँ। देशको राष्ट्रको अखण्डता, नेपालको धर्म संस्कृति, नेपालको एउटा नेपालको एकताको प्रतीक चाहिँ राज संस्थाको विषयमा हामीले बेलैमा सोचेर एउटा सही बाटो अगाडि बढ्न सकेनौँ भने हामी ठुलो जर्जरमा फस्दैछौँ। तपाईँको हाम्रोसँग भोलिको भविष्य छ नि, तपाईँको बाल बच्चा हाम्रो भोलि छ नि, तपाईँको आनन्दले कापी कलम लिएर सिरान राखेर सुत्न पाउँदैनन्। गोला बारुद बम पड्केको आवाजबाट हामी त्राइमान भएर बाँच्नुपर्ने हुन्छ। त्यो दिनको परिकल्पना गर्ने कि आनन्दले मेरो छोरोले आनन्दले सिरानमा कापी कलम राखेर सुतोस् र ऊ डक्टर हुने सपनाले स्कुलमा आनन्दले पढ्न जाओस्। त्यो पढ्न गएको छोरो बेलुका घर आउँछ कि आउँदैन भनेर चाहिँ नि मिनेट र घन्टा हेरेर बस्नुपर्ने दिनको प्रतीक्षा गर्ने व्यवस्था किन रोज्नुहुन्छ? गोला बारुद बम पड्केर कहीँ कति मान्छे मरे, कहाँ कति मान्छे मरे, जातीय द्वन्द्व भरे, धार्मिक द्वन्द्व भरे, गरिबीको भोकमरीले चाहिँ नि मान्छेहरू त्राइमान भएर मर्दैछन् रे, विदेशबाट शान्ति सुरक्षा आउँदैछ रे भन्ने अवस्थाको देशको चाहिँ व्यवस्थालाई तपाईँले सुरुलाई चाहिँ प्रोत्साहन गर्दै जाने कि शान्ति र सुशासन र बुद्धको बाटोलाई ल्याउने भन्ने दुई बाटोको बिचमा हामी छौँ। हामीले भन्यौँ शान्ति सुशासन र बुद्धको देशलाई बुद्धैकै देश बनाएर फर्काउँ, सगरमाथाको देशलाई सगरमाथाकै देश भनेर चिनाउँ, नेपालको गोर्खालीहरूको देश हो यो, गोर्खालीहरूको वीर गोर्खालीको देश भनेर चिनाउँ, यो मातृभूमि नेपालको रक्षा गरौँ, आराध्य देव भगवान् पशुपतिनाथ मुक्तिनाथको देशको रक्षा गरौँ भनेर हामीले भन्यौँ। उनीहरूले गणतन्त्रवादीहरूले भने हामीले युरोपियन युनियनको पैसा लिएका छौँ, देशमा धर्मनिरपेक्षता लादिन्छ, मुलुकलाई इसाईकरण गर्नु पऱ्यो भने हामी पछि पर्दैनौँ र देशमा सङ्घीयताका नाउँमा पहिला त आत्मनिर्णयको अधिकार सहितको जातीय संहिताका कुरा यिनीहरूले ल्याएका हुन्, नसकेर अहिले जातीय संहिताको मात्रै कुरा लादेका हुन्। यसमा पनि नामका विषयमा जातका नाममा संहिता राख्नको लागि यिनीहरूको ठुलो प्रयत्न भएकै हो। अहिले नसकेर खोला नालाका नाममा देशका प्रदेशका नाम राखिएको छ, यद्यपि प्रदेशले जनतालाई राहत दिएको छैन, निमुखा गरिब जनताले राहत पाएका छैनन्। त्यो प्रदेशलाई त्यही नेपाली जनताबाट उठाएको कर र रगत पसिनाबाट त्यो प्रदेश सञ्चालन भएको छ। त्यो प्रदेश किन चाहियो? यस्ता द्यावत कुराहरूलाई पन्छाएर अगाडि बढेन भने यो देशमा तपाईँको भोलि धिक्कार्नु बाहेक र हामीले रुनु बाहेक त्यसको विकल्पै छैन। त्यसैले यसका लागि हामीले भन्यौँ शान्तिको बाटो रोज्ने कि अशान्तिको बाटो रोज्ने? हामी शान्तिको बाटो रोज्यौँ, अशान्तिको बाटो रोक्नुपर्छ भन्यौँ। गणतन्त्रले अशान्तिको बाटो ल्याउँछ, यो ठोकुवा गरेर भन्छु म, अशान्तिको बाटो ल्याउँछ। हामीले धर्मको बाटो, धर्मले कुनै पनि कुकर्म गर्नको लागि 50 पल्ट सोध्छ। तपाईँले कुनै पनि नराम्रो काम कुरा गर्न लाग्नु भने तपाईँ संविधानभर टेर्नुहुन्न, जे पर्ला पर्ला भन्नुहुन्छ, तर तपाईँ संस्कार टेर्नलाई तपाईँ सोच्नुहुन्छ। आज यो अपराध मौलाको कारण यो चेलीबेटी बलात्कार हुने, हत्या हुने, बाउआमालाई छोराछोरीले नटेर्ने, विकृति विसङ्गतिका कामहरू गर्ने, अब हरेक नचाहिँदो कामहरू गर्ने, आम्दानीभन्दा बढी खर्च गर्ने, नचाहिने कुराहरू खाने, अब आफ्नो कर्ममा नबस्ने, आफ्नो संस्कृतिमा नबस्ने, एकदम मनपरी ढङ्गबाट अगाडि बढेको छ नि। यो सबै धर्मनिरपेक्षताको गणतन्त्रको प्रभाव हो। यसले अनुशासन, मान्छेको अनुशासन हराउँछ। अनुशासन मान्छेको सबभन्दा ठुलो कुरो भनेको जिन्दगीमा मान्छेको अनुशासन हो। जब मान्छेको अनुशासन हुन्छ नि, अनुशासन हराउँछ नि, अनुशासन हराएपछि त्यसले जे पनि गर्न थाल्छ। जे पनि गरेपछि त्यो तपाईँले जोड्न खोज्नु भयो, जति पनि नेताहरूको अभिव्यक्ति पनि आछन्, सबै अनुशासनको कमीले, धर्मनिरपेक्ष राष्ट्रको भएको कारणले, अनुशासनको कमीले। तपाईँको नि तपाईँको यो एउटा अनुशासन हामीमा भइरहेको भए, राजनीतिक नेताहरूले असल कर्म गरिदिएको भए, हेर्नुहोस् राजनीतिभन्दा ठुलो धर्म काहीँ संसारमै छैन। राजनीतिले नै हो नि देशलाई सही बाटो निर्देश गर्ने, राजनीति नै हो नि त भोलिको भविष्यको चाहिँ नि बालबच्चाहरूको भविष्य निर्माण गर्ने राजनीतिले नै हो नि। मान्छेले राजनीतिप्रति घृणा गर्न थाले, राजनीति भन्ने बित्तिकै राजनीति कुरा नगरौँ भनेर मान्छेहरूले मुख छोप्न थाले। तर राजनीति नै त्यस्तो एउटा विषय हो, राजनीतिले नै मुलुकको राज गर्छ। त्यो राज गर्ने विषय भनेको जनतालाई सुशासित गर्ने र राम राज्य बनाउने विषय राजनीति हो।
तर राजनीति नै अत्यन्तै यो घृणापूर्ण राजनीति भयो। यो घृणापूर्ण राजनीतिको परिणति आज यो अवस्थामा गएर देखिएको छ। यहाँसम्म भइरहेको छ, तपाईँले देख्नुहुन्छ। मिडियामा एकले अर्कालाई गाली गलौज गर्ने, अपशब्द बोल्ने, एकले अर्कालाई हुनैसक्दो खुइल्याउने काम गरिरहेका छन्। यति बदनामपूर्ण ढङ्गले गरिरहेका छन्। अब न संवैधानिक व्यवस्थामा त्यो व्यवस्था छ, न केही छ। एउटै पार्टीभित्र छ। अब फागुन 23 गते अविश्वास प्रस्ताव लिएर जाने प्रचण्डजीहरूले भन्ने कुरो सुनेको छु। मैले चाहिँ बुझेअनुसार, मैले संविधानमा हेरेअनुसार उहाँले अविश्वास प्रस्ताव लिएर जाने बाटो मैले देखिरहेको छैन। नेपाली काङ्ग्रेसले चाहिँ जान सक्छ भन्ने मलाई लाग्छ। हुन्छ, अन्तिममा ठ्याक्कै तपाईँको निष्कर्ष चाहिँ ओली संसद विघटन हुँदा पनि माथि नै थियो, अब संसद पुनर्स्थापना भएपछि पनि माथि नै छन् भन्ने हो। यसमा मेरो त्यही नै हो। मैले यो कुरा अलि दिन अगाडि यो कुराहरू भन्दा नेपाल कम्युनिस्ट पार्टीकै केही साथीहरू, नेपाल काङ्ग्रेस साथीहरूले मलाई, कोही साथीहरूले फोन पनि गर्नुभयो, कोही साथीहरूले मैले गरेको पोस्टमा केही कमेन्टहरू पनि लेख्नुभयो। उहाँहरू आश्चर्यचकित हुनुभएको छ। उहाँ संसद पुनर्स्थापना हुँदा पनि उहाँलाई ठिकै छ, यो विघटन भएको पनि उहाँलाई ठिकै छ, उहाँ जितमा हुनुहुन्छ। कोही कसै साथीहरूलाई अचम्म लाग्ला, तर सत्य कुरा यही हो भनेर मैले भन्दा साथीहरूलाई मैले कन्भिन्स गर्दा मलाई गाह्रो भएको थियो। अनि उहाँहरूले चाहिँ बुझ्नु भएको छ संसद पुनर्स्थापना हुने बित्तिकै केपी ओलीको चाहिँ अब राजनीति जिरोमा गयो। अब उहाँ चाहिँ एकैचोटि सिद्धिनु भयो। अब प्रचण्ड माधव नेपालको राजकाज हुन्छ देशमा भनेर बुझ्नु भएको छ। अब उहाँहरूको आफ्नो हुन त मान्छेको स्वभाव अनुसारको बुझाइ हो। अब मैले चाहिँ के बुझेको छु भन्नु छ भने अहिले संसद पुनर्स्थापना भइसकेपछि पनि केपी बलियो हुनुहुन्छ। केपी कमजोर हुनलाई नेकपा पार्टी विभाजन हुनुपर्छ। विभाजन भएर दुईटा दल भएर दुईटैले निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेपछि अनि नेकपाको प्रचण्ड समूह अथवा र अनि अरू कुनै काङ्ग्रेस दलसँग विभाजनको प्रक्रिया पनि सहज छैन। विभाजनको प्रक्रिया सहज छैन। विभाजनको प्रक्रिया त्यति सहज छैन। विभाजनको प्रक्रिया मैले सहज देखिरहेको पनि छैन। त्यसो हुनाले यो विषयमा केपीको विरुद्धमा पछि यो अविश्वास प्रस्ताव पास हुन्छ भन्ने मलाई लाग्दैन। हुनसक्छ अब यो राजनीतिमा असम्भव भन्ने कुराहरू पनि केही पनि रहेनछ। 23 गतेसम्म के हुन्छ अब त्यो हुन्छ। यहाँले यो समय र सम्वादको लागि धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी त राष्ट्रिय प्रजातन्त्र पार्टीको सनातन धर्म संस्कृतिको रक्षा गरौँ, नेपालमा राज संस्थाको पुनर्स्थापन गरौँ, सङ्घीयता खारिज गरौँ। यो नेपालमा अत्यन्तै असीमित भ्रष्टाचार छ, संस्थागत भ्रष्टाचार छ। यो भ्रष्टाचारको खारिजी गरौँ भनेर हामी लागिरहेछौँ। हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले पत्याइराख्नु भएको छैन। अहिले सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा कुरा सुनिदिनुहोस्, हाम्रा कुराहरूलाई नि बुझिदिनुहोस् र आफ्नै खुट्टामा बन्चहरू हानेर नउफ्रिदिनुहोस् र आफ्नै घर पोलेर त्यो खरानीको टिको लाएर नाच्दै नहिँड्नुहोस् र आफ्नो संस्कृतिको रक्षा गर्नलाई साथ दिनुहोस् भनेर भन्न चाहन्छु।